दोस्तों नमस्कार म डाक्टर सुरज थ्री आजको विशेष भिडियोमा यहाँहरुलाई स्वागत छ कुवेतमा एकजना युवतीको हत्या भएको छ किनभने उनले चाहिँ लिभिङ टुगेदरमा बसेका दुईटा जोडी कुवेतको होटलमा कोठाभित्र चक्कुप्रहार भएको छ किनभने त्यो सामाजिक सञ्जालको एकतातै भाइरल भएको छ त्यो भिडियो हामीले तपाईँको माझमा देखाउनेछौँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला केटा बङ्गाली हो भने इन्डियन हो भने युवती चाहिँ नेपालकी गरेको छन् किनभने उनीहरू लिभिङ टुगेदरमा बसेकी युवती कुवेतमा हत्या भएको छ हामीले तपाईँको माझमा देखाउनेछौँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला कुवेतमा बस्दै गरेकी नेपाली महिला चाहिँ कसरी हत्या भयो भन्दाखेरि उनीहरू लभ म्यारेज गरेर कुवेत गएका केही सम्बन्ध नराम्रो भएको कारणले केटाले चाहिँ घाँटीमा चक्कु प्रहार गरेर मृत्यु भएको छ हामीले तपाईँको माझमा देखाउँछु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला यदि हाम्रो च्यानल टकिप्सलाई सब्सक्राइबर गर्नुभएको छैन भने कृपया सब्सक्राइबर गर्नु भने नबिर्सनुहोला र छेउमा रहेको बेलकनलाई थिच्न भने नबिर्सनुहोला जसरी हामीले सानो क्लिप देखाउनेछौँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला माबुलामा बङ्गालीले नेपाली केटीलाई कसरी घाँटी काटी काटी मारेको छ त्यो भिडियो हेर्दाखेरि त्यो बङ्गाली र नेपाली लिभिङ टुगेदरमा बस्दैछ अनि केही न केही तिनीहरूको कुरा मिलेन झगडा भयो त्यो झगडामा चाहिँ सहन नसकेपछि बङ्गालीले त्यसरी घाँटी काटेर मारेको छ भिडियोका विषयमा प्रतिक्रिया दिएका व्यक्तिहरूले बङ्गलादेशी नागरिक र नेपाली चेली लिभिङ टुगेदरमा बस्दै आएको भनेका छन् तर उनीहरू बीच विवाद भएपछि ती बङ्गलादेशी पुरुषले नेपाली चेलीको घाँटी रेटी हत्या गरेको उल्लेख गरेका छन् मन मिल्दासम्म माया प्रेम र सँगै बस्ने मनमुटाव भएपछि नेपाली चेलीहरू हत्याको शिकार बनेको भन्दै एक महिलाले